यहाँलाई नेपाल आजमा स्वागत छ। धन्यवाद। चुनाव पछाडि हजुरसँग पहिलोचोटि नेपाल आजमा इन्टरभ्यू हुँदैछ। चुनावी सबैभन्दा प्रथम पहिला चाहिँ हजुरलाई यो विजयको शुभकामना दिन चाहन्छौँ हामी। अनि चुनावी यात्रा कस्तो रह्यो, अलिकति बताइदिनुहोस् न, विराटनगरको जनताहरूको माया कस्तो रह्यो हजुरलाई? झन्डै दसैँपछि लगातार चुनावी अभियानमा म केन्द्रित भएर लागे। प्रतिस्पर्धा स्वाभाविक छ, चुनावमा उठ्नेहरूले जित्नको निम्ति प्रयास गरिहाल्छन्। मैले पनि मोरङको क्षेत्र नम्बर छमा जनतासँग व्यापक रूपमा घर दैलोदेखि लिएर भेटघाट, साना ठुला सभाहरू गरेर अनि चुनाव प्रचार अभियान गरे र त्यहाँको जनताले मेरो एजेन्डालाई, मेरो व्यवहारलाई, मेरो कामलाई, वामपन्थी गठबन्धनको म उम्मेदवार भएकोले गर्दा वामपन्थी गठबन्धन प्रति विश्वास गर्नु हो। त्यसमा पनि म एमालेको पोलिट ब्युरो सदस्य, अझै एमालेमाथि बढी विश्वास गर्नुभयो, त्यसको निम्ति म आभार पनि प्रकट गर्न चाहन्छु। यहाँको विपक्षी उम्मेदवार शेखर कोइरालाले त हजुरलाई चिन्नु नै भएको रहेछ। चुनावी दौरानमा उहाँले आफ्नो अन्तर्वार्ता मार्फत लालबाबु पण्डितको हो, मैले देखे पनि छैन, सुने पनि छैन, र यहाँबाट म बाहेक अरूले जित्न सक्दैन। म 15,000 भोटले जित्छु भनेर उहाँले आफ्नो कोइराला परिवारको विरासतलाई पनि दोहोऱ्याउनु भयो र म बाहेक यहाँ जित्ने कोही होइन, त्यसका मलाई भोट दिनुहोस् पनि भन्नुभयो। मैले भने विरासत राजतन्त्र सकिएसँगै सकियो, जनताको बिचमा जसले काम गर्छ, जनताको विश्वास जसले जित्छ, उही नै जनप्रतिनिधि हुने भएकोले गर्दाखेरि यसपटक जनताले मलाई विश्वास गर्नेछन्। तपाईँले दुईपटक जित्नु भएको रहेछ, दुईपटक जितिसकेपछि जनताको बिचमा एउटा हातको औँलामा गन्ने गरिकन पनि एउटा पनि राष्ट्रिय महत्त्वको वा स्थानीय स्तरको कुनै काम गरेको सबै जनताले त्यो क्षेत्रकोले बुझुन् कि फलाना हाम्रो माननीय सांसदले यो काम गर्नुभएको छ, त्यो नदेखिने भएकोले गर्दा लालबाबु पण्डित पहिलो पटक क्षेत्र नम्बर छमा उम्मेदवार भएर आयो र सिङ्गो नेपालीले लालबाबु पण्डितलाई चिन्छ, मोरङमै पनि पटक पटक उठेर जितेको हुनाले गर्दा लालबाबुलाई चिन्छ र कतिपय विदेशीहरूले पनि लालबाबुलाई चिन्छन्। तर मेरै प्रतिद्वन्द्वीले मलाई नचिन्ने भएपछि मैले चुनावको दौरानमा प्रतिउत्तरमै मैले भने हो कि लालबाबु पण्डितलाई मङ्सिर 21 गते क्षेत्र नम्बर 6 को जनताले विश्वासको मत दिएर चिनाइदिनेछन् र म मेरो परिचय लिएर अनि तपाईँसँग लड्डु लिएर भेट्न आउँछु भनेर मैले भनेकै हुँ। र निजी घरमा जानुपर्ने भएकोले गर्दाखेरि मैले समय पाएको छैन, समय पाएको बेला म उहाँसँग भेट्न पनि जान्छु र मिलेर काम गरौँ। देश सबैको साझा हो, हामी सबै मिलेर नै देश बनाउने भएकोले गर्दा यो दिशामा अगाडि बढौँ। चुनावी प्रतिस्पर्धा परिणाम आएपछि सकियो,
अर्को चुनाव आउँदा फेरि जसले जनताको विश्वास जित्छ उहाँहरूले नै फेरि जित्नु होला। तर अहिले म जितेको छु, म अगाडि बढ्छु सबैको साथ लिएर र अगाडि बढ्दैछु। र मैले चुनाव जितिसकेपछि मैले भनेको पनि छु कि म हिँड्दा मसँग मेरो साथमा नेपालको झन्डा बाहेक अरू हुन्न, अरू झन्डा हुन्न। किन भन्दाखेरि अब जनप्रतिनिधि भएर म सबैको साझा भएको छु र नेपालको झन्डामा सबै अटाउने भएकोले गर्दा सबैलाई लिएर सबैसँग मिलेर नेपाल बनाउनु छ। चुनाव सकेपछि चाहिँ उहाँकोसँग हजुरको भेट भएको छैन, त्योभन्दा अगाडि चाहिँ पहिला भेट हुने गरेका थियो थिएन, गफ हुने गरेका थियो कि थिएन उहाँसँग? म मन्त्री भएको बेलामा चाहिँ उहाँसँग फोनमा कुराकानी भएको हो। त्यस्तै यो चुनावी प्रतिस्पर्धाभन्दा पहिले विभिन्न ठाउँको कार्यक्रमहरूमा भेट भएकै हो। उम्मेदवार भइसकेपछि जति संयुक्त कार्यक्रमहरू भए, संयुक्त कार्यक्रममा सबैमा म पुगे, उहाँ पुग्नु भएन। त्यस कारण चुनावभन्दा ठ्याक्कै अगाडि, चुनावको अवधि वा चुनावको पछि आम्ने सामने हामी भएका छैनौँ। त्यसो भए व्यक्तिगत रूपमा चिन्जान चाहिँ हजुरहरूको पहिलादेखि नै थियो? अब पहिलादेखि नै छ। अब चुनावमा जित्नु भएको छ, अब हजुरको मन्त्री बन्ने चर्चा पनि सुनिरहेको छ, गृहमन्त्री बन्न हजुर इच्छुक हुनुहुन्छ भन्ने कुरा मिडियाहरूमा बेला बेलामा आउने गरिरहेको छ, यो हजुर गृहमन्त्री बन्न तयार हुनुहुन्छ कि कस्तो छ, के छ मेन्टालिटी? अब मलाई मेरो पार्टीले कुन जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी म पुरा गर्छु। तर के हो भने जितेर आएको छु, जनताले लालबहादुर पण्डितले विगतमा पनि जहाँ जिम्मेवारी पाए इमानदारीपूर्वक देश र जनताको लागि काम गरेको हुनाले गर्दा फेरि पनि जिम्मेवारी दिनुपर्छ भन्ने हो। जहाँसम्म विभिन्न मन्त्रालयको कुरा छ, मैले म धेरै पहिला नै भनेको थिएँ, म मन्त्री भएकै बेलामा एक किसिमको मैले तयारी गरेको थिएँ, कुन मन्त्रालय लिँदाखेरि के परिवर्तन गर्नुपर्छ है। त्यस कारण गृहको बारेको परिवर्तन, स्वास्थ्यको बारेको परिवर्तन, शिक्षादेखि लिएर भूमि सुधार वा अर्थ, हरेकको बारेमा मैले भनेको छु। त्यस कारणले मैले जिम्मेवारी जहाँ पाए पनि, पार्टीले मलाई जहाँ जिम्मेवारी दिन्छ देश र जनताको हितमा र त्यहाँ परिवर्तनको सङ्केत सकारात्मक रूपमा देश र जनताको बिचमा चिनिने गरिकन म काम गर्छु। यहाँ गृहमन्त्री हुनुभयो भने चाहिँ यहाँको सुधारको योजनाहरू के हुन्छ नि? मैले भनेको छु गृहमन्त्री भएको छ महिनाभित्र सिङ्गो नेपालको अपराधको लेभल 50% घटाउँछु, 50% अपराधको लेभल घटाउँछु मैले भनेको छु। मैले भनेको छु स्वास्थ्य मन्त्रालय मेरो जिम्मा आयो भने सरकारी डाक्टर र स्वास्थ्यकर्मी हुने तर दिन चाहिँ निजी क्षेत्रमा बिताउने त्यो हुन दिन्न। सहज र सरल रूपमा सेवा प्रवाहको निम्ति म व्यवस्थापन गर्छु। मैले भनेको छु भौतिक पूर्वाधारसँग जोडिएर हो भने एउटै सडक वर्षै पछि सधैँ बनाए गरिराख्नुपर्ने र कहिले कम्प्लिट नहुने र हरेक वर्ष लगानी चाहिँ लाएको लाए गर्नुपर्ने। किन भन्दाखेरि कमसल सडक बनाए तुरुन्तै भत्किन्छ, फेरि ठेक्का पाइहाल्छ, कमिसन खानेले कमिसन खान्छ, ठेकदारले पाउने ठेकदारले पाउँछ, अरू सबै मस्तराम हुने
तर के हो भने जनता चाहिँ हेरेको हेरे पीडामा बसिराख्छ यहाँलाई रोज्न दियो भने गृहमन्त्री रोज्नुहुन्छ कि राष्ट्रपति रोज्नुहुन्छ राष्ट्रपति सम्मानित पद भएकोले गर्दाखेरि पहिला पनि विगतमा मेरो चलेकै हो तर मैले चाहिँ रोज्ने कुरामा चाहिँ म अहिले कार्यकारी ठाउँमै बसेर काम गर्न चाहने मान्छे हुँ किन भन्दाखेरि केही गरेर देखाउँ भन्ने हो मैले मेरो सम्मानको निम्ति अब यो सम्मानित पद चाहिँ चाहिने बेला भइसकेका छैन भने म ठान्छु त्यस कारणले म बढी फिल्ड वर्क पनि गर्ने मान्छे हुँ त्यसै कारणले गर्दाखेरि यो देशको मुहार फेर्नको निम्ति अहिले कार्यकारी ठाउँ नै सबभन्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ यहाँको पार्टीले यहाँलाई मन्त्री बनाउला कि नबोला बनाउला हजुरलाई के लाग्छ किनभने विगतमा यहाँलाई पार्टी पोलिट ब्युरो सदस्यबाट माथि उठ्न दिइएन भन्ने गरिन्छ मधेसी भएको कारणले गर्दाखेरि हजुरलाई चाहिँ स्थायी समिति सदस्य हुन पाइएन भन्ने कुराहरू पनि हुन दिइएन भन्ने कुराहरू पनि पार्टी पङ्क्तिमा उठ्ने गरेको छ यसलाई चाहिँ सरले कसरी लिनु भएको छ अब एउटा कुरा के हो भने पार्टी भनेकै पनि समाजको प्रतिबिम्ब हो र त्यहाँ पनि राम्रा र नराम्रा हुन्छन् त्यहाँ पनि अलिकति घेराहरू बनाएर सुरक्षित हुन खोज्नेहरू पनि हुन्छ काम गरेर सुरक्षित हुनुभन्दा पनि घेरा बनाएर सुरक्षित हुनेहरू पनि हुन्छन् त्यस कारणले मलाई विश्वास छ यसपटक कुनै पनि घेराले मलाई रोक्छ होला जस्तो मलाई लाग्दैन र म कहिले पनि कसैको पनि निगाहले बाँच्न नखोज्ने मान्छे भएकोले गर्दा हजुरहरूको पार्टीको इतिहास चाहिँ गुन्डागिरीहरूलाई पनि संरक्षण गर्ने गरेको डनहरूलाई पनि टिकट दिने गरेको अब पछि फिर्ता त लिनुभयो र पनि सुरुमा त दिने चर्चा चलाएको थियो त्यो हुँदाखेरि चाहिँ इमान्दार मान्छेले चाहिँ अवसर नपाउने भन्ने पनि छ नि सयमा सय प्रतिशत कुनै पनि पार्टी ठिक छ भने मलाई लाग्दैन तुलनात्मक रूपमा सबभन्दा ठिक एमाले नै हो तर एमालेभित्रको कमजोरी अरूले हटाइदिँदैन एमालेभित्रको कमजोरी हामी नै हटाउने हो म आफै सबै एमालेबाट भएका मन्त्रीहरू राम्रैसँग काम गरेका छन् सबै एमालेभित्रका नेताहरू 101 जनताको बिचमा त्यतिकै लोकप्रिय छन् र छैन नि त्यसै कारणले गर्दा मैले सुरुमा भने समाजको प्रतिबिम्ब राजनीतिक पार्टीमा पनि पर्ने भएकोले गर्दाखेरि परेका छन् कहिलेकाहीँ नराम्रो मान्छे पनि देखा पर्छ शरीरमा केही रोग व्याध लाग्यो भने उपचार गर्नुपर्छ पार्टीमा पनि त्यस्ता केही कुरा देखियो भने गलत कुरालाई पन्छाउनुपर्छ र सही कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ यही नै हो नि जीवनचक्र राम्रो र नराम्रो बिचको द्वन्द्वमा राम्रो पक्षलाई प्रतिनिधित्व गर्दै अगाडि बढ्ने नै सकारात्मक बाटो हो त्यस कारण त्यो बाटोमा मैले चाहिँ लागेको छु पद भन्ने कुरा आउने जाने कुरा हो महाभारतमा भन्छ नि कर्म गर फलको इच्छा नगर फल त प्राप्त भइहाल्छ त्यसै कारणले म भन्छु मैले कर्म गरिरहेको छु
फल त प्राप्त भइहाल्छ नि। त्यसकारण कर्म गरिसकेपछि फल प्राप्तिको निम्ति फेरि अर्को लिगलिगे दौडमा चाहिँ आफू चाहिँ एकदम आन्द्रैदेखिको बल लगाएर दोग्रिनु पर्ने आवश्यकता म ठान्दिनँ। यहाँको अघिल्लो पटक हजुर मन्त्री हुँदाखेरिको कामको विषयमा अलिकति कुराकानी गरौँ। त्यतिखेर हजुरले डिभिपिआर हुने कर्मचारीहरूलाई चाहिँ अलिकति राजीनामा गर्न नै बाध्य गराउनु भयो, अनि धेरै मान्छेहरू चाहिँ डिभिपिआर त्यागेर हजुरकै कारणले गर्दाखेरि विदेशबाट पनि फर्केर धेरै मान्छेहरू आएका थिए। त्यतिखेरको मन्त्री परिषदमा चाहिँ सुशील कोइरालाले हजुरलाई एकदमै सपोर्ट गर्नुभएको थियो, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले। त्यो टाइममा चाहिँ कुन कुन मन्त्रीहरूले चाहिँ हजुरको एजेन्डालाई चाहिँ समर्थन गर्नुभएन, विफल तुल्याउनको लागि प्रयास गर्नुभएको थियो, बताइदिनुहोस् न। अब त्यतिखेर चाहिँ लामो डिबेट भएको थियो। प्रधानमन्त्रीज्यूले चाहिँ मलाई सपोर्ट नगर्नुभएको भए त्यो एजेन्डा पारित हुने थिएन। प्रधानमन्त्री प्रणाली हो, प्रधानमन्त्रीजीलाई मैले बुझाएँ, उहाँ बुझ्नुभयो, म देश र जनता बाहेकहरू बुझ्दिनँ भनेर चाहिँ मैले भनेको थिएँ, उहाँले पनि त्यही कुरा भन्नुभयो। त्यतिखेर एउटा पुरानो इतिहास भइसक्यो, सबै कुरा सार्वजनिक भइसकेकै थिए। त्यतिखेर चाहिँ जो विरोधमा थिए उनीहरू केही अब त्यो पश्चाताप गर्दैछन्, त्यो विरोध गर्नुको अर्थ थिएन भनेर, अब केही नबोलिकन मनभित्रै कुडिएको एउटा स्थिति पनि हो। यो कसले विरोध गर्नुभएको थियो भ्रष्टसँगले भनिदिनुहोस् न। अब त्यतिखेर चाहिँ अब बढी चाहिँ विरोधमा देखिनुभयो रामशरण महजी, देखिनुभयो त्यतिखेर चाहिँ मिनेन्द्र रिजाल देखिनुभयो, त्यतिखेर देखिनुभयो एनपी साउद देखिनुभयो, त्यतिखेर हाम्रै वामदेव गौतम पनि विरोधमै हुनुहुन्थ्यो। पछि चाहिँ उहाँलाई बुझाएपछि उहाँ सपोर्टमा आउनुभएको हो। तर कुरो के हो भने एउटा कालखण्ड थियो, त्यो फेज सकिसकेको हुनाले त्यो संविधानमा परिसक्यो, संविधानको 291 धारामा परिसकेकोले गर्दाखेरि अब मैले त्यो पाठ हो सकियो र देशमा एउटा दिशा दिन खोजेको हो। त्यो दिशा चाहिँ देशले लिइसकेको हुनाले अब नयाँ क्षेत्रमा म काम गर्छु र नयाँ जिम्मेवारी पाएपछि त्यो ठाउँबाट देशलाई फेरि पनि नयाँ दिशा दिने गरिकन म काम गर्छु। तत्कालीन अवस्थामा सुशील कोइरालालाई चाहिँ आफ्नै क्याबिनेटको मन्त्री, आफ्नै पार्टीको मन्त्रीहरूले विरोध जनाउँदा जनाउँदै हजुरको एजेन्डालाई स्वीकार्नको लागि त उहाँलाई पनि चुनौती थियो होला नि। चुनौती थियो, चुनौतीको सामना गर्नुभयो र मैले त अलि पछि पनि भनेको थिएँ उहाँको मृत्यु पनि त्योसँग जोडिएर थोरै अस्वाभाविक हो कि भन्ने पनि मलाई पनि लागेको हो। किन भन्दाखेरि पटक पटक उहाँलाई चाहिँ सुरक्षा थ्रेट पनि थियो, यो विषयलाई लिएर आन्तरिक सुरक्षा थ्रेट आफ्नै टिमले चाहिँ असहयोग गरिरहेको, असुरक्षित बनाइरहेको एउटा स्थिति थियो। अब उहाँ इतिहास भइसक्नु भएको छ, तैपनि के हो भने उहाँले जे कुरा चाहिँ मलाई सहयोग गर्नुभयो त्यो सम्झना लाग्छ, म सम्झिरहनेछु। यहाँको विचारमा चाहिँ सुरक्षा थ्रेट आफ्नै परिवारबाट, आफ्नै नजिकको मान्छेहरूबाट सुरक्षा थ्रेट भनेर भन्नुभयो, हजुरलाई केही सूचना छ को थियो, कस कसबाट सूचना? अब त्यतिखेरको कुरा चाहिँ मैले भने इन्टरनली थियो, त्यो इन्टरनली अब त्यसलाई चाहिँ डिग्री मापनको रूपमा मैले माप्ने कुरा भएन। त्यस कारणले गर्दाखेरि मेरो अनुभूतिमा त्यस्तो कुरा देखिन्थ्यो। अनुभूतिमा चाहिँ कहाँबाट चाहिँ थ्रेट थियो भन्ने? अब उहाँलाई थ्रेट जसले कि राजनीति गरिरहेको थिए, अमेरिकाको ग्रिन कार्ड लिइरहेको थिए, क्यानाडाको पिआर लिइरहेका थिए अथवा अन्य अन्य देशको लिइरहेको थिए, उहाँका नजिक थिए, उहाँका टिममा थिए, उहाँका कतिपय परिवारभित्रका थिए, अब उनीहरूबाटै थियो नि त। किनभने उनीहरूको त अनुभूति के थियो भने
देशले जितेको बेला आफूले चाहिँ हारेको चाहिँ अनुभूति थियो. देशले जित्दा त खुसी हुनुपर्छ. हजुरलाई के सूचना छ कोसँग त्यतिखेर? मैले अब मैले त्यो सबै सूचनाहरू चाहिँ अब मैले राज्यको गोपनीयताको कुरा पनि हो त्यसैले गर्दाखेरि मैले त्योपट्टि मात्रै होइन सङ्केत मात्रै मैले चाहिँ गरेँ. आलोचकहरूले हजुरलाई के पनि भन्छन् भने त्यतिखेर हजुरले जुन विकासको सुधारको योजनाहरू ल्याउनुभयो, डिबिपिआरहरूको कुराहरू ल्याउनुभयो, त्यो चाहिँ हजुरको आफ्नो योजना थिएन, कसैले हजुरलाई बताइदिएको थियो. त्यति तत्कालीन अवस्थामा मुख्य सचिवले चाहिँ हजुरलाई गाइड गरिरहनु भएको थियो भनेर भन्छन् नि, यो के हो खासमा? अब त्यो मेरै प्रस्ताव हो र मैले बताइसकेको छु. मुख्य सचिव त पछि हुनुभयो. 2048 सालमा तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले जुन बेला उहाँ कहाँ म भेट्न गएको बेलामा, डेलिगेसन सहितको टिम भेट्न गएको बेलामा चाहिँ मेरा सबै परिवारको मान्छेलाई अमेरिका सिफ्ट गरे, मेरो पद सकिसकेपछि म पनि सिफ्ट हुन्छु भनेर भन्नुभएको दिनदेखि नै मेरो थियो. त्यसकारण म मन्त्री भइसकेपछि चाहिँ कसैले सिकाइदिएर बगाइदिएर त्यस्तो भएको होइन. तर मैले चाहिँ प्रशासन सुधार सुझाव आयोगको प्रतिवेदनहरू पनि पढेँ. त्यतिखेर मलाई चाहिँ राम्ररी चाहिँ प्रशासनिक रूपमा पनि सल्लाहकारको भूमिका, राम्ररी कानुनविदको भूमिका पनि खेल्नुभयो. अब मुख्य सचिव भएपछि मैले चाहिँ उहाँसँग सहयोग लिने कुरा भइगयो होइन. मैले चाहिँ बाहिर संविधानसँग जोडिएर काशीराज दाहालजी हुनुहुन्थ्यो, उहाँसँग मैले कतिपय चाहिँ अर्थसँग जोडिएका मैले योजनाहरू तयार गर्दा, अहिले कृष्णहरि बास्कोटा सूचना आयोगको अध्यक्ष हुनुहुन्छ होइन, उहाँबाट पनि मैले लिएँ र मैले 5,000 विज्ञहरूसँग सल्लाह सुझाव लिएर मैले आफ्नो बाटो निर्धारण गरेको हुनाले गर्दाखेरि कसै एकजनाको बहुकाउमा होइन. र मैले देश र जनताको जुन बेला सारा मेरो विरोधमा भइरहेको बेला, ब्युरोक्रेसी मेरो विरोधमा थियो, कतिपय पोलिटिक्सर सेनहरू विरोधमा थिए, कतिपय राजनैतिक पार्टीका नेताहरू विरोधमा थिए, र मैले जनताको बिचमा एजेन्डा लिएर गएर त्यो एजेन्डा चाहिँ स्थापित गरेर सबैलाई यो गलत होइन, यो ठिक हो भन्ने ठाउँमा पुर्याएको हो. त्यसको अन्तर कुन्तर सबै नबुझिकन बोल्दाखेरि अथवाखेरि चाहिँ अनुभूति गर्दाखेरि चाहिँ लाग्न सक्छ मान्छेलाई, ठिक र बेठिक लाग्न सक्छ. अब जसले गल्ती गरिरहेका थिए उसले चाहिँ त्यो लागू भएपछि, गलत गर्न नपाउने भएपछि उनीहरू दुःखी हुने त स्वाभाविकै कुरा हो. त्यस कारणले मैले देशलाई दिशा दिन खोजेको हुँ, देशले दिशा पाएको हो र देशभित्र त अब केही चाहिँ लाई जसले गलत गर्न खोजिरहेको थिए उसलाई चाहिँ पिर पर्यो भने मैले चाहिँ उनको पनि सबैको हितमा जस्ताको तस्तै काम गर्न सकिन्न. बहुसङ्ख्यकको हितमा गर्ने हो, सकेसम्म सर्वसम्मत बनाएर गरेको हो. मैले पनि सकेसम्म सर्वसम्मत बनाएर गरेको हो. तर यो देश र जनताको हितमा सबैले केही थोरै सीमित व्यक्ति बाहेक अरू सबैले मन पराएकोले गर्दा न लालबाबु पण्डितले नयाँ पहिचान पनि बनाएको. र फेरि पनि म भन्छु, मैले काम पाएको, जिम्मेवारी पाएको क्षेत्रमा नयाँ पहिचान बनाउने गरी नै म देश र जनताको हितमा काम गर्नेछु. तत्कालीन अवस्थामा मुख्य सचिव लीलामणि पौडेलबाट चाहिँ हजुरलाई कस्तो खालको सहयोग प्राप्त भएको थियो? उहाँबाट, उहाँ मुख्य सचिव हुनुहुन्थ्यो, त्यसकारण कानुन बनाउने बेलामा उहाँबाट सहयोग प्राप्त भएकै हो, सल्लाह सुझाव प्राप्त भएकै हो. गलत सल्लाह सुझाव दिनुभयो भने जनताले भनिदिनु पऱ्यो यो गलत सल्लाह सुझाव दिएको. अब केही केही जो दण्डित हुनुपर्ने मान्छेले भनेको कुरालाई त राम्रो सल्लाह सुझाव त जसले पनि दिन सक्छ नि त,
जिन दिन सक्छ उहाँ त मुख्य सचिवै हुनुहुन्थ्यो उहाँसँग सल्लाह नलिने त कुरै भएन नि अब अहिलेको स्थितिमा यो काठमाडौँको बारेमा अलिकति कुरा गरौँ यहाँकै पार्टीको हुनुहुन्छ काठमाडौँ प्रमुख महानगर प्रमुख यो विकास निर्माणको गतिविधिलाई चाहिँ अहिले कसरी लिनुभएको छ विद्या सुन्दर साकेको किनभने उहाँले चाहिँ आफूले प्रतिबद्धता जनाएअनुसार काम गर्न सकिरहनु भएको छैन काठमाडौँमा अहिले पनि धुलै धुलो छ बाटो हिँड्नै सकिँदैन अब यो म पनि अहिले चुनावबाट 3 महिनापछि आएको छु जनताको इच्छा आकाङ्क्षा र विकास निर्माणले जति गति लिनु पर्थ्यो लिएको छैन अहिले यो 3 महिना के गर्दै हुनुहुन्छ मैले बुझ्न पनि नपाएकोले गर्दाखेरि मैले आज यही हो भनेर चाहिँ म भन्न सक्ने स्थितिमा छैन तर उहाँहरूले चाहिँ आफूले गरेको बाचा विकास निर्माणमा गति लिने कुरामा पहिलो प्राथमिकता ध्यान दिनुपर्छ न कि समय बिताउने त्यस कारणले काम गरेर मानिस जनताको बिचमा स्थापित हुन्छ र उहाँले काम गर्नुपर्छ र उदाहरणीय काम गर्नुपर्छ उदाहरणीय काम गर्नुपर्छ अहिले धेरै जनगुनासोहरू सुनिन्छ धेरैजनाले पत्रकारहरूले पनि गुनासो गर्ने गर्नुभएको छ विद्या सुन्दर साकेले त जनताको फोन पनि उठाउनुहुन्न पत्रकारको फोन पनि उठाउनुहुन्न बोल्न पनि डराउनुहुन्छ भन्छन् नि मलाई थाहा छैन मलाई थाहा नभएकोले गर्दा मैले कहिले फोन पनि गरेका छैन मैले कहिले फोन पनि गरेका छैन र अब जसले जे गर्छ त्यसको जवाबदेही उही हुन्छ हजुरले चाहिँ के सुझाव दिन चाहनुहुन्छ जनतासँग भागेर समस्या समाधान हुन्छ त मैले भागेर मैले निरन्तर भनिरहेको छु कि भागेर समस्याको कुनै पनि दिन समाधान निक्लिँदैन मागेर मुलुक कहिल्यै समृद्ध हुँदैन मैले भन्दै आएको त्यसका कोही पनि कुनै समस्यादेखि भाग्नु हुँदैन अब जहाँसम्म यहाँले फोनको कुरा उठाउनुभयो म सञ्चार माध्यममा यसरी बोलेको बेलामा चाहिँ फोन मेरो उठ्दैन नभए म सबै फोन सबैको उठाउँछु गलत मान्छे पऱ्यो भने ल तपाईँको यो फोन राख्नुहोस् भनिदिन्छु सही मान्छे भयो भने त्यही अनुसारको केही सल्लाह सुझाव काम भयो भने मेरो क्षमताले भ्याएसम्म म गर्छु मैले भन्न खोजेको फोन उठाउने त एउटा बिम्बात्मक कुरा भयो तर उहाँ चाहिँ फोन पनि उठाउनुहुन्न अनि सम्पर्कमा पनि आउनुहुन्न जनतासँग इन्टरेक्सन पनि छैन मेयर बस भएर करोडौँको गाडी चढेर हिँड्नु भएको छ भन्ने चर्चा चलिरहेको छ अब कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता भएर त्यसो गर्न चाहिँ अलिकति सुहाएन कि भन्न मात्रै खोजिया हो त्यही भएर हजुरले चाहिँ सबभन्दा राम्रो के सुझाव दिन चाहनुहुन्छ जनताको सबभन्दा राम्रो आउनको लागि सबभन्दा राम्रो उहाँलाई बोलाएर एकचोटि उहाँलाई नै यो प्रश्न गर्नुभयो भने उपयुक्त हुन्छ र मैले भन्ने गरेका छु कसैले गल्ती गर्छ भने अरूले ढाकछोप गरिदिनु हुँदैन राम्रो गरे पनि जस गर्नेलाई दिनुपर्छ नराम्रो गर्नेलाई पनि अब जसको भागी उही हुनुपर्छ त्यस कारण उहाँसँगै यो प्रश्न गर्नु सबभन्दा उपयुक्त हुन्छ यहाँको अब व्यक्तिगत कुरा गरौँ फेरि एकदमै धेरै साधारण हुनुहुन्छ हजुर जनताको पनि सजिलैसँगले एक्सेस पाइन्छ पाउँछन् जनताहरूले पनि हजुरलाई हजुरको जीवनशैली चाहिँ कस्तो छ अलिकति बताइदिनुहोस् न म सादा जीवन उच्च विचारको राख्ने व्यक्ति हो न्यूनतम आवश्यकता त पुरा गर्नै पर्छ अब न्यूनतम आवश्यकता भने खानु पर्यो जा लुगा लाउनु पर्यो गरममा गरम लुगा जाडोमा जाडो लुगा लाउनु पर्यो हिँड्नु पर्यो त्यही नै हो तर जनताले देख्दा
यति त आवश्यक छ। बढी भयो भने, बढी भयो जस्तो शरीरमा पनि बढी भयो भने, केही चिज बढी भयो भने गलगाड निक्लिन्छ। गलगाड बोकेर म हिँड्दिनँ। यहाँ पहिला विराटनगर हुँदाखेरि साइकल चलाउनुहुन्थ्यो भन्ने कुरा थियो। मेरो अहिले पनि साइकल छ, मेरो निजी सवारी साधन साइकल नै हो, बाँकी म सार्वजनिक सवारी साधनहरूको प्रयोग गर्छु। कहिले कोही साथीहरूले लिफ्ट दिनुभयो भने साथीहरूको निजी सवारी साधनमा पनि म हिँड्छु। यहाँलाई चाहिँ साइकल चढ्दाखेरि मजा लाग्छ कि त्यो मन्त्री हुँदाखेरि मन्त्रीको गाडी चढ्दाखेरि मजा लाग्छ? अब एउटा कुरा के हो भने, साइकल चलाउँदाखेरिको मजा मेरो अलग छ। कामको प्रकृतिले चाहिँ कहिलेकाहीँ प्लेन पनि चढ्नुपर्ने हुन्छ, गाडी पनि चढ्नुहुन्छ। साइकल चलाएर म मन्त्रालय चलाउँछु भन्ने हो भने मन्त्रालयसम्म त एक केही दिन जानु पर्ला, तर मन्त्रीले लिनुपर्ने गति चाहिँ साइकलले मात्रै पुग्दैन, होइन। त्यो गति कामको आवश्यकताले हो, कामको आवश्यकताले। ल मानु, अहिले मानु कि मलाई चाहिँ निम्तो आएर जापानबाट, जापान म साइकलै चढेर जान्छु भन्ने हो भने त्यो के हुन्छ? असम्भव हुन्छ। तर कसैलाई हबी लाग्यो अरे म जापान जान्छु, साइकल चढ्ने ठाउँमा साइकल चढ्छु, नभए प्लेनमै भए पनि साइकल लिएर जान्छु भन्ने पनि हबी हो। हबीको कुरा फरक कुरा हो। कामको आवश्यकताले के साधनको प्रयोग गर्ने त्यो जरुरी हुन्छ। त्यस कारणले मेरो पहिलो आवश्यकता काम, त्यसपछि मात्र अरू कुरा। गएको चुनावमा चाहिँ धेरै नेताहरूले भन्ने गर्नुहुन्छ क्यामेरामा चाहिँ मैले धेरै खर्च गरिनँ भन्नुहुन्छ, अनि क्यामेरा क्लोज भइसकेपछि चाहिँ यसपालि त निकै खर्च भयो भन्ने गर्नुभएको छ चुनावमा। हजुरले चाहिँ खर्च कसरी गर्नुभयो, कति गर्नुभयो? मैले मेरो निजी रूपमा भएको खर्च 13,16,000 आइसकेकै छ। मेरो स्रोत के हो भन्ने कुरा पनि, पत्रकार सम्मेलन गरेर एक एकवटा आइटम चाहिँ सबभन्दा ठुलो आइटम एकजनाले 5,11,100 दिनुभयो, जसलाई मैले चिनेको पनि छैन, देखाएको पनि छैन, तर उहाँले दिनुभयो तपाईँले जित्नुपर्छ भने। कतारमा रहेका मजदुरहरूले 100-100 उठाएर दिनुभयो, कोही हङकङमा रहेका मजदुरहरूले दिनुभयो 150 उठाएर, कोरियामा रहेका मजदुरहरूले दिनुभयो अलिअलि उठाएर। त्यसैबाट त मैले चाहिँ चुनाव खर्च टाले, कहीँ स्थानीयले दिए, कतिले चाहिँ मेरो नाममा खर्च गरिदिए तर तपाईँलाई किन हिसाबको सरोकार हो भने, अत्यल हालिदिया छ, कसैले मोबाइलमा रिचार्ज कार्ड हालिदिया छ, कसैले चाहिँ म नगएको ठाउँमा कार्यकर्तालाई खाजा खुवाइदिया छ, कसैले झन्डा बनाइदिया छ। अब त्यो चाहिँ कतिपय उम्मेदवारसँग यति पैसा दियो भने म काम गर्छु अथवा यति पैसा दियो भने भोट दिन्छु भन्छन् भने मलाई लालबहादुर पण्डितको निम्ति म सहयोग गर्न तयार छु भनेर कम खर्चमा चुनाव लड्न सकिन्छ र निजी सम्पत्ति लुटाएर थोरै लुटाउने धेरै लुट्ने, पदमा गएपछि फेरि जित्नको निम्ति लुट्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई मैले अन्त गर्न चाहन्छु। लालबाबु पण्डितको चाहिँ अहिले सम्पत्ति कति छ भनेर मैले सोधेँ भने के भन्नुहुन्छ? मेरो सम्पत्ति मैले पहिल्यै नै सार्वजनिक गरेकै छु, विराटनगरमा एकट्ठा घरेरीमा 5 कोठे घर छ भुइँतले। मेरो पैतृक सम्पत्ति सर्लाहीमा मैले अंश लिएकै छैन छ, र मेरो परिवारको, मेरो श्रीमतीको विवाह हुनुभन्दा पहिलाको केही सम्पत्ति छ,
चार आना जगह पनि छ र केही जग्गाहरू बेचेर अनि पहिले चाहिँ मुद्दतीमा राखेर अनि त्यो चाहिँ परिवारको सम्पत्ति हो जुन मैले खर्च गर्ने होइन मेरो सबै कुरा सार्वजनिक भएकोले गर्दा म मन्त्री भएकै बेलामा पनि सार्वजनिक गरेको संसद भएको बेलामा पनि सार्वजनिक गरेको पछि पनि सोद्धै जाँदाखेरि मैले भन्दै आएकोले गर्दा मैले लुकाउनु केही पनि छैन हजुरको ब्याङ्क ब्यालेन्स चाहिँ कति होला ब्याङ्क ब्यालेन्स त मैले त्यतिखेरै भनिएको छु श्रीमती र मेरो ऊ गरेरै छ भनेर त मैले त्यतिखेरै मन्त्री हुँदाखेरि पेसै गरेको छु नि त्यही अनि अब त्यस पछाडि हजुरको कुरा भयो अब एमालेमा चाहिँ धेरै धनी सांसदहरू पनि हुनुहुन्छ सांसद मन्त्री बन्दाखेरि चाहिँ धेरै पैसा खर्च गर्नुपर्ने भन्ने कुराहरू पनि सुनिन्छ उनीहरूसँग पैसावालाहरूसँग हजुर प्रतिस्पर्धा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर भन्न खोजेँ एमाले चाहिँ मैले भोट माग्न दा पनि मैले भने भोटको किनबेच नगर्नु होला मसँग पनि कति आए मसँग यति भोट छ यति हजार रुपियाँ दिनुहोस् भने मैले हार्न तयार छु तर भोट किन्न तयार छैन भने पैसा तिरेर मन्त्री हुनु पर्यो भने बाँच्नुभन्दा मर्नु ठिक ठान्छु त्यस कारण त्यो कुबाटोमा म लाग्दिनँ मन्त्रीको पद चाहिँ किनबेच हुने गरेका छ कि छैन हजुरको सूचनामा नेपालमा कतिपय राजनीतिक पदहरू राजनीतिक पदहरू को दुरुपयोग भएको छ किनबेच भएको छ कि छैन किनबेच पनि भयो होला अब आगामी बन्ने सरकारमा चाहिँ त्यो पद किनबेच होला नहोला सम्भावना के लाग्छ हजुरलाई मन्त्री नै बन्न त किनबेच होला भन्ने मलाई अहिले लाग्दैन वामपन्थी गठबन्धनको सरकारमा मलाई लाग्दैन धेरै जस्तो यस्तोमा चाहिँ केमा चाहिँ मेरो आशंका हो भने राजनीतिक नियुक्तिहरू हुँदाखेरिको सवालमा त्यो हो त्यसैले गर्दाखेरि मैले भनेको छु मैले दुई वर्ष अगाडि नै प्रज्ञा प्रतिष्ठानमा राजनीतिक पद चाहिँ किनबेच भयो भने बुझ्नुपर्छ राजनीति सकिँदैछ भनेर जुन पार्टीले गर्छ त्यो पार्टी पनि सकिन्छ जो नेताले गर्छ त्यो नेता पनि सकिन्छ अब वाम गठबन्धनको कुरा गरौँ हामी अन्तिममा पनि वाम गठबन्धन चाहिँ हुँदैन भन्छन् नि आलोचकहरूले वाम गठबन्धन चाहिँ तोड्नको निम्ति आन्द्रादेखिकै बल लगाइरहेका छन् कतिपय स्वदेशीले लगाएका छन् कतिपय विदेशीले लगाएका छन् तर के हो भने एकता पनि सहज हुँदैन र समय लाग्छ त्यस कारणले गर्दाखेरि वाम गठबन्धन चाहिँ कायम रहन्छ र सरकार बन्छ पार्टी एक पनि हुन्छ केही पर्खिनुपर्छ अहिले गएको चुनावमा चाहिँ एमालेलाई अलिकति ठुलो सिट प्राप्त भयो जनताले अलिक धेरै पत्याए माओवादीलाई अलिकति अलिक सानो पार्टी भएको छ अब पहिला हजुरहरूले 60-40 भागभन्डा गरिसक्नु भएको छ यो पार्टी अब यो जुन समीकरण बनाएको छ जुन सांसदको संख्या छ त्यसले गर्दाखेरि चाहिँ एमाले तपाईँहरूको हैसियत अनुसारको सिट हामी दिन्छौँ भनेर माओवादीहरूलाई भन्नुहुन्छ होला त्यसले गर्दाखेरि त पार्टी बिथोलिएला नि पार्टी एकता बिथोलिएला अब माओवादीमा पनि वरिष्ठ नेताहरू हुनुहुन्छ एमालेमा पनि वरिष्ठ नेताहरू हुनुहुन्छ यो समीकरण चाहिँ यो सन्तुलन चाहिँ कसरी मिलाउनुहुन्छ व्यवस्थापन चाहिँ कसरी हुन्छ जस्तो लाग्छ हजुरलाई अब यो के हो भने राजनीतिक विषयवस्तु राजनीतिक छलफलले नै टुङ्गिने हो त्यस कारणले गर्दाखेरि राजनीतिक छलफल जारी छ अन्तिम निष्कर्षमा पुग्न बाँकी छ छिटै अन्तिम निष्कर्षमा हामी पुग्छौँ कसरी हुन्छ भने भइसकेपछि यसरी भयो भने हामी भन्छौँ असम्भव केही पनि छैन कसैलाई थाहा थियो र दसैँमा चाहिँ यसरी वामपन्थी गठबन्धन हुँदैछ यदि गठबन्धन हुँदैछ भनेर 48 घन्टा अगाडि थाहा भएको भए त्यो गठबन्धन हुन नदिनको निम्ति आन्द्रादेखिकै बल लगाउँथे
सारा शक्ति प्रयोग गर्थे, स्वदेशीले पनि गर्थे र विदेशीले पनि गर्थे। किनभने स्वदेशी खेलाडी पनि छन्, विदेशी खेलाडी पनि छन्। त्यसकारणले नेपालमा कतिपय सन्दर्भमा काम भइसकेपछि अनि मात्रै सार्वजनिक गर्नु सबभन्दा उपयुक्त हुन्छ। कामभन्दा अगाडि धेरै ढोल पिटी राख्न जरुरी हुँदैन। शेरबहादुर देवालले चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँ 5 वर्षको लागि प्रधानमन्त्री बन्नुहोस् हामी समर्थन गर्छौँ भनेर प्रधानमन्त्रीको अफर गर्नुभएको छ भन्ने कुरा छ, यो हजुरलाई कति सत्य हो कति असत्य हो थाहा छैन, तर चाहिँ कमरेड प्रचण्डद्वारा यो कुराको खण्डन भइसकेको छ। उहाँले स्वीकार्नु भएन भन्ने कुरा भयो, खण्डन भइसकेपछि त कुरै सक्यो। अनि अब यो सरकार गठन चाहिँ किन ढिला भएको जस्तो लाग्छ हजुरलाई? अब यो निर्वाचन प्रचण्ड प्रचण्ड कमरेड चाहिँ चिताउनु हुनुहुन्छ, निर्वाचन आयोगले पनि काम गरिरहेछ, निर्वाचन आयोग र त्यसपछि अब प्रचण्ड कमरेड पनि सम्भवत भोलि आउनुहुन्छ, आएपछि एउटा निष्कर्ष निस्किन्छ। निर्वाचन आयोगलाई चाहिँ मतपरिणाम यो रिजल्ट चाहिँ औपचारिक रूपमा सार्वजनिक नगर्नु घोषणा नगर्नु भनेर भारतले दबाब दिएको छ भन्छन् नि, यो नेपाल हो भारत होइन, त्यस कारणले नेपालको निर्णय मान्ने हो भारतको होइन। भारतले दियो या दिएन थाहा छैन, हजुरको सूचनामा केही छ कि भनेर मलाई थाहा छैन। अन्त्यमा मैले सोध्न छुटेको हजुरले भन्न खोज्नु भएको कुराहरू केही छ भने बताइदिनुहोस् न। सकारात्मक रूपमा सोचिदिनुहोस् र पाइला सकारात्मक दिशामा सबैले चालिदिनुहोस्। नेपालमा नेगेटिभ सोच बढी छ, पोजिटिभ सोच कम छ, पोजिटिभ सोच चेपुवामा परेको छ, त्यसकारण पोजिटिभ सोचलाई चाहिँ उकास्नु छ, नेगेटिभ सोचलाई हामीले पछाडि पार्नु छ। मेरो यही सदा सहायता छ, यसैको निम्ति म पनि लागिरहेछु, यहाँहरूले साथ सहयोग गरिदिनुहुन्छ भने आशा र विश्वास राखेको छु। हस् धन्यवाद हजुर, हामीलाई समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद।